This program is brought to you by Birds Academy, Baidam Pokhara. धेरै विद्यार्थीहरूको रोजाइमा पढ्न सफल यस Birds Academy बैदाम पोखरामा नर्सरीदेखि कक्षा 9 सम्म सीमित सेटमा नयाँ भर्ना खुल्यो। सम्पर्क नम्बर 061453223। प्रिय दर्शकवृन्द नमस्कार, पब्लिक 4K को डेली टॉक शो द व्यूमा यहाँलाई हार्दिक स्वागत छ। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। उहाँसँग हामीले देशको राजनीतिक वृत्तमा केन्द्रित भएर पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर केही संवादहरू गर्दैछौँ। अध्यक्षज्यू नमस्ते, स्वागत छ। नमस्ते नमस्ते हजुर, आराम हुनुहुन्छ? आराम छु। यति बेला तपाईँ विभिन्न प्रदेशहरूमा जनताहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई भेट्दै हिँड्नु भएको छ। यो निर्वाचनको नतिजाले अलिकति तपाईँलाई अब जनताको घरमै पुगिन भने मेरो यो राजनीतिको पनि अब अथवा यो उमेरका हिसाबले पनि अलिक बुढ्यौली लागे पछाडि स्थापना गरेको पार्टीको अस्तित्व अलि धरापमा पर्छ भन्ने अनुभूति भएर हो? त्यस्तो अनुभूति भएर होइन, जुन क्षेत्रमा लाग्नु छ त्यो क्षेत्रमा सफल हुनुपर्छ, जुन क्षेत्रमा हात हाल्नु छ त्यसलाई अगाडि बढाउनुपर्छ, मेरो नेचर त्यही हो। तपाईँ एमाले प्रवेश गर्दा कति वर्षको हुनुहुन्थ्यो? अब एमाले प्रवेश गर्दा होइन, कम्युनिस्ट पार्टीमा म प्रवेश गर्दाखेरि म 17 वर्षको थिएँ। 17 वर्षको। तपाईँले एकीकृत समाजवादी पार्टी दर्ता गर्दा तपाईँ कति वर्षको हुनुहुन्छ? म एकीकृत समाजवादी पार्टीको भन्दा पनि कोकेको कोअर्डिनेसन केन्द्रको संस्थापक नेता म, त्यो बेलामा म 23 वर्षको थिएँ। नेकपा मालेको स्थापना गर्दाखेरि म त्यतिखेर 26 वर्षको थिएँ। नेकपा एमाले बनाउँदाखेरि म 38 वर्षको थिएँ। उप प्रधानमन्त्री हुँदाखेरि म 41 वर्षको थिएँ। एकीकृत समाजवादी पार्टी बनाउँदा, अहिलेको यो पार्टी बनाउँदा, एकीकृत समाजवादी पार्टी बनाउँदाखेरि म 68 वर्षको थिएँ। अब त्यो 17 वर्षको 38 वर्षको जोस, त्यति बेलाको त्यो तातो रगतले पार्टी चलाउँदा र अहिले यो 68 वर्षको बुढ्यौली लागेको, मनको भन्न खोजेको होइन, यहाँ शारीरिक हिसाबले उमेर अलिकति त्यति बेलाभन्दा अहिले उमेरले अलिक पाको हुनुभएको छ, कस्तो प्रभाव पर्या छ? अब यो उमेरमा नयाँ पार्टी दर्ता गरेर, नयाँ राजनीतिक बिउ सुरुवात गरेर, सानो बेर्ना सुरुवात गरेर, यसलाई मलजल गर्दै गर्दै देशभरि हिँड्दै गर्दा कस्तो अनुभूति भएको छ तपाईँलाई? 19 वर्षको हुँदा पनि सानो पार्टी सुरु गरिरहेको थियो। त्यसो हुनाले सानो पार्टी सुरु गरेर ए भन्नुहोस् 23 वर्षको उमेरमा मैले कोअर्डिनेसन केन्द्र सुरु गर्दाखेरि कतिजना मान्छे थिए र? थोरै मान्छे थिए। त्यो थोरै मान्छेमध्ये पनि आधी मान्छे भागे, फेरि अगाडि बढ्यो, फेरि विस्तार गरियो, फेरि भागे, फेरि मान्छेलाई समेटियो। राजनीतिको यो लामो यात्रामा यस्तो कुरा भइ नै रहन्छ। अध्यक्षज्यू, तपाईँ नेपालको राजनीतिको एउटा सिनियर राजनीतिज्ञ, सिनियर नेताका रूपमा आम नागरिकहरूले बुझ्दछन्। तपाईँले राजनीतिमा विभिन्न खालका, सबै खालका अवसरहरू पनि प्राप्त गर्नुभयो, देशको प्रधानमन्त्री समेत भइसक्नुभयो, अब राष्ट्रपतिका अफरहरू बेला बेलामा आउँदै गर्दा पनि होइन म अझै सक्रिय राजनीतिमै हुनुपर्छ भन्ने हिसाबले तपाईँ सक्रिय राजनीतिमै रहनुभयो, राष्ट्रपति पनि बन्न चाहेको भए तपाईँ बनिसक्नुहुन्थ्यो। तपाईँको परिभाषामा राजनीति के हो? तपाईँ राजनीतिलाई कसरी परिभाषित गर्नुहुन्छ एक वाक्यमा भन्नु पर्यो भने? राजनीति भनेको समाजको परिवर्तन रूपान्तरण को निम्ति लाग्ने एउटा अभियानको नाम हो। यो देशको हित गर्न, देशको हितको रक्षा गर्न र जनताको सेवा गर्ने कामको निम्ति अपनाइने सिद्धान्तको नाम हो। मैले तपाईँको अन्तर्वार्ता गर्ने तयारी गर्दै गर्दा केही एकीकृत समाजवादीका कार्यकर्ताहरूलाई पनि यही स्थानमा भेटेँ।
उहाँहरूसँग उहाँहरूले मलाई सोध्नुभयो तपाईँ अध्यक्षज्यूको अन्तर्वार्ता गर्दै हुनुहुन्छ भन्नुभयो, मैले अँ गर्दैछु भने, त्यस पछाडि केही कार्यकर्ताहरूले मेरो प्रश्न नि एउटा सोधिदिनुहोस् न भन्नुभयो। त्यो प्रश्न के थियो भने, हामी कार्यकर्ताहरू अथवा एकीकृत समाजवादीका कार्यकर्ताहरू निराश नहुने अचूक औषधि के हो भनेर सोधिदिनुहोस् न भनेर उहाँहरूले मलाई अनुरोध गर्नुभएको थियो। यो उहाँहरूकै प्रश्न हो, उहाँहरूलाई नै उत्तर दिनुहोस् न। निराश नहुने एउटै कुरा हो, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। त्यस हुनाले कुनै पनि चुनौतीको सामना गर्ने आँटका साथ अगाडि बढ्नुहोस्। असम्भव ठानिएका कामहरू पनि सम्भव हुन सक्दछन्, यो नेपालको अनुभवले बताएको छ, विश्वको अनुभवले बताएको छ, मानव जातिले निर्माण गरेको इतिहासले बताएको छ, र मानव जाति कहिले पनि हरेस खाएको छैन। सङ्घर्ष गर्नुहोस् भनेर आफ्ना कार्यकर्ताहरूलाई भन्न चाहनुहुन्छ, निरन्तर लागिरहनुहोस्। अब तपाईँले किनभने एउटा उखान छ, ओके, निरन्तर लागिरहनुहोस् तपाईँ अवश्य जित्नुहुनेछ, तपाईँको विजय हुन्छ। अब तपाईँले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा लामो समय योगदान दिनुभयो, अब नेकपा एमालेलाई तपाईँले महासचिव भएर लामो समयसम्म डोर्याउनु भयो, सँगै लानुभयो, तपाईँले प्रशिक्षण दिँदाखेरि तपाईँको प्रशिक्षण लिएका नेताहरूले आज त्यो पार्टी हाँकिरहनु भएको छ, अन्तिम अवस्थामा यो अहिलेको वर्तमान अवस्थामा आएर तपाईँ विभाजित हुनुभयो, तपाईँ जस्तो सिनियर नेता विभाजित हुँदा पनि त्यो पार्टीलाई निर्वाचनका दृष्टिकोणबाट कुनै प्रभाव नपरेको जस्तो, तपाईँकै पार्टीको बरु नयाँ स्थापित यो पार्टीको अस्तित्व अलि कमजोर हो कि राष्ट्रिय पार्टी पनि बन्न नसकेको भन्ने खालका विषयहरू आइरहेका छन्। तपाईँ विभाजित भएर एमालेलाई केही पनि भएन होइन, तपाईँ विभाजित हुँदा एमालेलाई भएन, हामी अरूलाई केही भन्न चाहँदैनौँ, उनीहरूले आफ्नो आफ्नो समीक्षा आफै गर्नेछ। हामीले 10 सिट जुन प्राप्त गरेका छौँ त्यसलाई पनि कम ठान्न भएन। तपाईँ अन्य पार्टीहरूसँग तुलना गरेर हेर्नुहोस् त, प्रत्यक्ष निर्वाचनबाट 10 सिट प्राप्त गर्ने है स्थितिबाट हामी चौथो स्थानमा रहेका छौँ। छ महिना अगाडि स्थापना भएका पार्टीले तपाईँलाई जित दिए, समानुपातिकमा हामीले भर्खर राजनीतिमा आएका, समानुपातिकमा राजनीतिका भर्खर भर्खर प्र्याक्टिसनर हुँदै गरेकाहरूले तपाईँलाई जित दिए, त्यो त जनताले के चाहिरहेको छ। 64 सालमा माओवादी पार्टीले जितिदियो, त्यो त हुन्छ, 51 सालमा हामीले काङ्ग्रेसलाई जितिदियौँ, त्यो त भएकै छ, 74मा हामी सबैलाई जितिदियौँ, त्यो देखिएकै छ, त्यो कुनै अनौठो हुँदैन। अध्यक्षजी तपाईँ अब अहिलेको समयमा सङ्गठन विस्तार गर्दै पार्टीको भविष्य भन्दै अब यसरी हिँडिरहनु भएको छ, अहिले तपाईँ पोखरामा हुनुहुन्छ, तपाईँलाई आजभोलि कहिलेकाहीँ लाग्दैन अब यसरी पार्टी विभाजन भएर अब यो समयमा आएर यो पार्टी हुर्काउन भन्दा बरु म राष्ट्रपति बनेको भए अहिले पनि केही अफरहरू आएका भन्ने खालका विषय बाहिर आएका थिए, पछि तपाईँले मलाई त्यस्तो खालको सिरियस प्रस्ताव त होइन त भन्नुभयो, तर यसभन्दा अगाडि पनि तपाईँलाई धेरैचोटि राष्ट्रपतिका प्रस्तावहरू भएका थिए, म बरु प्रधानमन्त्री भइसकेको व्यक्ति अब राष्ट्रपति भएर नेपालको राजनीतिको एउटा अभिभावक भएर बसेको भए मलाई अलि राम्रो हुन्थ्यो होला, यो उमेरमा नयाँ राजनीतिक दल स्थापनाको यो सङ्घर्ष अलिक ठुलो भारी बोका जस्तो भयो भन्ने अनुभूति हुन्छ कि हुँदैन तपाईँलाई। मैले यो पार्टी हाँक्ने मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलन र समाजवादी आन्दोलनलाई अघि बढाउने हो, कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न पार्ने होइन, त्यसलाई एकताबद्ध पनि बनाउने हो। त्यसो हुनाले मेरो मिसन एउटै छ, त्यो नेपाल र नेपाली जनताको हित र कल्याण कसरी हुनसक्छ, र हित र कल्याण कम्युनिस्ट पार्टीबाट मात्रै सम्भव छ, र मार्क्सवाद लेनवादबाट मात्रै सम्भव छ, समाजवादबाट मात्रै सम्भव छ, र त्यो समाजवादको सिद्धान्तलाई व्यवहारमा लागू गर्नका लागि हामी जस्ता मान्छेहरूले विशेष ध्यान दिनुपर्छ, चासो राख्नुपर्छ, र ध्यान र चासो राख्न सक्यौँ र उपयुक्त कदम चाल्न सक्यौँ भने अवश्य पनि आउँदा दिनहरू राम्रो हुँदै जानेछ। तपाईँ एमालेबाट विभाजित हुनुहुन्छ अहिले, तपाईँ पनि समाजवाद नै भनिरहनु भएको छ, तपाईँ पनि मार्क्सवाद लेनिनवाद नै भनिरहनु भएको छ, त्यही पार्टीबाट विभाजित भएका असन्तुष्ट भएका केही नेता कार्यकर्ताहरू तपाईँका पार्टीमा छन्, एकीकृत समाजवादी र नेकपा एमाले बीच भिन्नता चाहिँ के हो त खास,
कसरी फरक छ तपाईको दल? अब भिन्नता तपाईले सोध्दै जानुभयो भने मोहन विक्रमजीसँग के भिन्नता छ, माओवादीसँग के भिन्नता छ, विप्लवको पार्टीसँग के भिन्नता छ, मोहन वैद्यको पार्टीसँग के भिन्नता छ, एमालेसँग के भिन्नता छ, मजदुर किसानसँग के भिन्नता छ, त्यो सब बाणीचुरी खान नपुगेको कारणले गर्दा विभाजित भएका हुन् भन्न खोज्नु भएको? त्यो होइन, के हो भन्दाखेरि आफ्नो आफ्नो सोचहरू आफ्ना आफ्ना शैलीले पनि व्यवस्था सुना गरेको छ। अलिक फराकिलो दृष्टिकोणको आधारमा सोच्ने हो भने, चल्ने हो भने त्यसलाई एकताबद्ध बनाउन सकिन्छ। सकेसम्म एउटै रायमा एउटै विचारमा जान सकिन्छ। भएन भने पनि आफ्नो विचारलाई पार्टीभित्र राखेर बहुमतको विचारलाई मानेर पनि अगाडि बढ्न सकिन्छ। किनभने हाम्रो उद्देश्य अरू केही पनि होइन, उद्देश्य भनेको नेपालमा सामाजिक न्याय र विकास र समृद्धि हो। न्याय, विकास र समृद्धि, यसको लागि समाजवादको यात्रा हो। समाजवादको नेपाली विशेषता अनुरूपको समाजवाद कस्तो हुन सक्दछ भन्ने बारेमा बसेर छलफल गरौँ, नीतिगत सहमति गरौँ, हाम्रा सोचहरूमा हाम्रा धारणाहरूमा एकरूपता ल्याउने कुराहरू गरौँ। तपाईँले पछिल्लो समयमा निर्माण गर्नुभएको यो पार्टी नेकपा एकीकृत समाजवादी चाहिँ प्रचण्डले चाहिँ माधवजी पार्टी फुटाउनुहोस्, तपाईँ एउटा समूह लिएर निस्कनुहोस्, पछि एकता गरौँला, हामी सँगै अगाडि बढौँला भनेर त्यो आडेस लगाएर चाहिँ प्रचण्डको आडमा चाहिँ तपाईँले पार्टी विभाजन गर्नुभएको हो भन्ने खालको आरोप सुनिन्छ बजारमा अध्यक्षज्यू। माधव नेपाललाई कसैको आड चाहिँदैन। अब तपाईँ छिट्टै समाजवादी मोर्चा हुँदै यो आड चाहिन्छ भने जनताको आड चाहिन्छ, व्यापक जनताको साथ र सहयोग चाहिन्छ, समर्थन चाहिन्छ, र आफू सही छु भने आत्मविश्वास चाहिन्छ। प्रचण्डले पछि एकता गरौँला माधवजी पार्टी विभाजन गरिदिनुहोस् भनेर भन्नुभएको होइन, यस्तो भनेर कोही कोही जान्छ कहीँ, जब उसको आफ्नो आवश्यकताले, किन जब 2077 सालको चैत्र 4 र 5 गतेका दिन, 75 सालको चैत्र 4 र 5 गतेका दिनमा, 77 सालको चैत्र 4 र 5 गतेका दिनमा हामीले बृहत कार्यकर्ता भेलाको आयोजना गरेका थियौँ। त्यहाँ प्रचण्डजी त आउनुभएको थिएन। त्यो बृहत कार्यकर्ता भेलामा 5,000 कार्यकर्ताको उपस्थिति थियो, थाहा होला नि तपाईँको। र त्यो कार्यकर्ताले विद्रोहको आवाज बुलन्द गरेका थिए, नेताहरूलाई अगाडि बढ्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ भनेका थिए। तैपनि हामीले अन्तिम समयसम्म पार्टीमा मिलेरै मिलाएर जान खोजेका थियौँ। तपाईँलाई थाहा होला, त्यतिखेर हामीलाई पार्टीहरू निकालिसकिएको थियो, पार्टीमा हाम्रो कुनै स्थान थिएन, जिम्मेवारीबाट च्युत गरिसकेका थिए। अनि त्यस्तो अवस्थामा त्यो पार्टीमा बस्नु पर्थ्यो, बसिरहनु पर्थ्यो भन्न खोज्नु भएको हो कि पलायन गरेर, राजनीति पलायन गरेर जोगी भएर जानु पर्थ्यो भन्न खोजेको हो कि, या त्यतिकै दास भएर त्यहाँ अरूको सामु नतमस्तक भएर बस्नु पर्दथ्यो? नेतृत्व गर्नेहरू केपी शर्मा ओली भन्दा त तपाईँ धेरै सिनियर नेता हो नि त, उहाँ पार्टी अध्यक्ष बन्नुभन्दा अगाडि तपाईँले यो पार्टीलाई हाँकिरहनु भएको थियो। अब जुनियरहरू आए, हामीले स्थान पाएनौँ भन्नुको अर्थ के हो? होइन, जुनियरहरू पनि आउन सक्छन्, योग्य सक्षमहरूले मौका पाउन सक्दछन्, मौका दिनु पनि पर्छ। किन जो योग्य छ, जो जसको खुबी र क्षमता राम जसमा रहेको छ, त्यसलाई मौका पनि दिनुपर्छ हामीले। त त्यो त अरूको विश्वास जितेर नै सम्भव छ। उसको खुबी र क्षमतालाई अरूले स्वीकार गर्न सक्नु पर्यो, पहिचान गर्न सक्नु पर्यो, स्वीकार गर्न सक्नु पर्यो, उसको खुबी र क्षमता देखिनु पर्यो। चाहिँ त्यसमा चाहिँ हामीले अरू कोही आए उसिने भनेर चिन्ता गर्नुपर्ने केही आवश्यकता छैन। फेरि हामीले सधैँभरि त्यो नेतृत्वको स्थानमा बसिरहनु पर्ने केही जरुरी छैन। अध्यक्षज्यू, अब तपाईँका विभिन्न कार्यक्रमहरूमा तपाईँ बोल्नुभएका कुराहरू तपाईँका कार्यकर्ताहरूले सुन्नुहुन्छ, हामी सञ्चारकर्मीहरूले पनि सुनिरहेका हुन्छौँ, सामाजिक सञ्जालमा पनि आइरहेका हुन्छन्। तपाईँको कार्यक्रमहरूमा भएका अभिव्यक्तिहरू अधिकांश केपी शर्मा ओलीलाई गाली गरेको, त्यो दलप्रति आफू असन्तुष्ट भएका खालका, ती पार्टीका पुरानो पार्टीको तुस व्यक्त गरेको जस्तो देखिन्छ। तपाईँले त विचारको विज्ञापन गर्नुपर्ने होइन, तपाईँले त जनताहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई विचार दिनुपर्ने होइन,
केपी ओलीको विरोध गरेर पार्टी चल्छ? तपाईँ बताउन सक्नुहुन्छ? सबभन्दा कम त्यसबारेमा चर्चा गर्ने मान्छे मै हुँ। तर तपाईँ जुन कार्यक्रममा गएर बोले पनि केपी शर्मा ओलीकै विरोध गर्छ? भन्दैन भन्दैन, मेरो त्यो नेचरहरू छैन। केपी ओलीको विरोध गर्ने, त्यसपछि त्यो पार्टीको चर्चा गर्ने काम म गर्दिनँ। र म यस्ता कुरालाई एभोइड गर्न चाहन्छु र म आफ्नो नीतिगत तहमा जान चाहन्छु, किनभने आफूले सही बाटो लिनु। म मार्क्सवाद लेनिनवादको वकालत गर्छु, म नेपाली क्रान्तिको सिद्धान्तको वकालत गर्छु, म हाम्रो पार्टीको नीतिको वकालत गर्छु, यसले लिएको कार्यदिशाको वकालत गर्छु, नेपाली समाजको विश्लेषण गर्छु, नेपाली समाजमा रहेका विभिन्न वर्गहरूमध्ये मित्र को हुन् त्यसको खोजी गर्छु, सहयोगी को हुन् र को हुन् शत्रु, को हुन् बाधक, विकासका बाधक को हुन् त्यसलाई हामी खोज्छौँ। पार्टीले चाहिँ देशको एउटा विकासको चरम बिन्दुसम्मको भिजन देखेको हुन्छ, जुनसुकै राजनीतिक दलले पनि यो बाटो गयो भने देश विकास हुन्छ भनेर एउटा राजनीतिक एजेन्डा सँगसँगै इडियोलोजिकल सक्सेस देखेको हुन्छ, त्यो सँगसँगै चाहिँ एउटा विकासको बिन्दु पनि देखेको हुन्छ। नेकपा एकीकृत समाजवादीले देखेको देशको भविष्य के हो? तपाईँको पार्टीलाई बहुमत दिए जनताले भने, तपाईँलाई बहुमतको प्रधानमन्त्री बनाइदिए भने नेपाललाई तपाईँले कस्तो बनाउनुहुन्छ? तपाईँलाई थाहा होला कि दुई पटक मैले मुलुकको सञ्चालन गर्ने अभिभार पाएको थिएँ, एक पटक उप प्रधानमन्त्री भएर, अर्को पटक प्रधानमन्त्री भएर, र मैले के गरेँ के गरिनँ दुनियाँका सामु प्रष्ट छ। जनताको निम्ति ठोस काम गर्ने मान्छे, एउटा दुईवटा भन्नै मन लागेको जस्तो, मैले यो चाहिँ गरेँ भन्दा तपाईँ आफैलाई गर्व हुने केही कामहरू छन् तपाईँको प्रधानमन्त्रीको कार्यकालमा? मेरो कार्यकालमा गेम चेन्जिङ दुईवटा प्रोजेक्ट, निजगढ विमानस्थलको, फास्ट ट्र्याकको, त्यसका अलावा थुप्रै छन्, अप्पर तामाकोशी प्रोजेक्ट जल विद्युतको क्षेत्रमा, पर्यटन प्रवर्धनको क्षेत्रमा, त्यसै गरी जनतालाई आवासको प्रबन्ध गरेर नयाँ अभियानको सुरुवात गर्ने कुराको सन्दर्भमा, दलितहरूमाथि भएको जुन छुवाछुतको प्रवृत्तिलाई समाप्त पार्ने कुराको सन्दर्भमा, महिलालाई सम्मान प्रतिष्ठा दिने र महिला हिंसाका विरुद्धमा अभियान सञ्चालन गर्ने कुराको सन्दर्भमा, युवाहरूलाई रोजगारी प्रबन्धन गर्नका लागि युवा रोजगार कोषको व्यवस्था गर्दै युवा परिषदको गठन गर्ने कुराहरूको सम्बन्धमा, सबै मेरै पालामा भएका। जनता आवास कार्यक्रम गरेर घरबार विहीन भएकाहरूलाई घरको व्यवस्था गर्ने कुराकोदेखि लिएर, अनि सबैतिरबाट चाहिँ अपहेलितर घरबाट त्यागिएका हरिबिजोगमा परेका महिलाहरू, तिनीहरूको निम्ति सुरक्षित आवासको, अनि त्यसै गरी चाहिँ बालबालिकाहरू, तिनीहरूको निम्ति बेग्लै किसिमको बाल सुरक्षा गृहको देशव्यापी सञ्जाल विस्तार गर्ने कुराको सन्दर्भमा पनि सुरु गर्ने, स्मार्ट सिटीको योजना अगाडि बढाउने, फास्ट ट्र्याक अलावा चाहिँ हुलाकी राजमार्गदेखि लिएर त्यस मदन भण्डारी राजमार्गसम्म, त्यसपछि मध्य पहाडी राजमार्गदेखि लिएर सडकको सञ्जाल, शिक्षाको क्षेत्रमा नयाँ नयाँ विश्वविद्यालयहरू प्रत्येक प्रदेशमा चाहिँ एउटा एउटा हुनुपर्छ भन्ने। पूर्व प्रधानमन्त्रीज्यू, तपाईँ यत्रो धेरै काम गरेका व्यक्तिलाई, ओके, यत्रो धेरै काम गरेका व्यक्तिलाई, यति सिनियर नेतालाई, यति सिनियर नेताले सुरुवात गर्नुभएको, स्थापना गर्नुभएको दललाई अहिले जनताले किन विश्वास नगरेका होला? जनताले विश्वास गरेनन् म भन्दैन, जनताले विश्वास गरेका हुन्। तपाईँलाई 10 सिटले डोज पुग्दैन क्या पूर्व प्रधानमन्त्रीज्यू? तपाईँ भर्खर स्थापना भएको दल भनेर तपाईँले चाहिँ त्यसमा छुट पाउनुहुन्न, तपाईँ त राजनीतिको अनुभवी पात्र हो। हाम्रो तर्फको कमजोरी के भयो भने, समानुपातिक मतको निम्ति जसरी हामी क्रियाशील हुनुपर्ने थियो, हाम्रो पार्टी पङ्क्ति जति क्रियाशील हुनुपर्दथ्यो, हामीसँग सङ्गठित भएका 1,40,000 सङ्गठनमा आबद्ध भएका 1,40,000 तिनीहरूले एकजनाले 5 भोट ल्याउन सकेको भए 7,00,000 त हामी सजिलै गरी पाउने थियौँ। कहाँ चुकियो त? भनेपछि हाम्रै कमजोरी, हाम्रो पार्टीको कार्यकर्ता पङ्क्तिको परिचालनमा रहेको कमजोरी, या कम्युनिस्ट आन्दोलनमा नेपालको राजनीतिमा यो व्यक्तिवादको रोग व्यापक रूपमा फैलिएको छ, मैले के पाएँ भन्ने प्रवृत्ति फैलिएको छ, अर्थात् यस्तो स्वार्थी प्रवृत्ति हुर्किरहेको छ
यसैले गर्दाखेरि चाहिँ वास्तवमा समाजमा सबै खालका विकृति र विसङ्गतिहरू राज्य प्रणालीमा विकृति विसङ्गतिहरू देखिन थालेका छन्। त्यस हुनाले भ्रष्टीकरणलाई समाप्त पार्ने, सुशासनको प्रत्याभूति गर्ने र भिजन र मिसनका साथ इमान्दारिता निष्ठाका साथ काम सम्पन्न गर्ने कुराहरूको आज आवश्यकता छ। तपाईँको पार्टीलाई चाहिँ केही कुरा के पनि आएको छ भने यो फेरि एमालेसँगै गएर एकता हुन पनि सक्छ भन्ने खालका विषय पनि सुनिन्छन्। नेकपा एकीकृत समाजवादी कुनै समयमा फेरि नेकपा एमालेसँगै गएर एकता हुन सक्ने सम्भावना, केपी शर्मा ओली र माधव कुमार नेपाल सँगै हुन सक्ने सम्भावना छ कि? हेर्नुहोस्, सबभन्दा मूल कुरा के हो भने पार्टीभित्र विचारहरू मिल्नु पर्यो, भावनाहरू मिल्नु पर्यो, चाहनाहरू देखिनु पर्यो र त्यसको प्रक्रियाबाट गुज्रिनु पर्यो। यी सबै क्रममा नै हामी सिङ्गो देशको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने अभियानमा पनि जुटिरहेका छौँ। म आफै जुटेको छु सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउनका लागि, सबै समाजवादीहरूलाई एक ठाउँमा ल्याउनका लागि पहिलो चरणमा मोर्चा बनाउने अनि विभिन्न विषयमा सबमा सहमति भइसक्यो भने एकताबद्ध पनि गर्ने। तर हाम्रो पार्टी कुनै पार्टीमा गएर विलय हुन्छ भन्ने कुराको कल्पना गर्न गरे हुन्छ, त्यो सम्भावना छैन, छैन, त्यस्तो हुँदैन, हुँदैन। धेरै धेरै धन्यवाद, धन्यवाद दर्शकबिन। यो थियो संवाद नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको। उहाँ देशका पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँसँग देशको राजनीतिक वृत्तमा केन्द्रित रहेर केही संवाद गऱ्यौँ। आजको द भ्यू सकियो। क्यामेरामा लोकेन्द्र मानन्दर, अर्जुन विश्वकर्मा लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार। दिस प्रोग्राम इज ब्रट टु यु बाई बर्ड्स एकाडेमी बैदाम पोखरा। धेरै विद्यार्थीहरूको रोजाइमा पढ्न सफल यस बर्ड्स एकाडेमी बैदाम पोखरामा नर्सरीदेखि कक्षा 9 सीमित सेटमा नयाँ भर्ना खुल्यो। सम्पर्क नम्बर 061453223।